दर्शक वृन्द तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा निरन्तर शेयर सम्बन्धी ताजा अपडेटहरु लिएर आउने क्रममा चाहिँ आज मैले ज जसले डिमेट मेरो शेयर सर्भिस लिइरहनु भएको छ ब्याङ्कबाट उहाँहरूले एकदम झन्झटिलो भइरहेछ र 10 मिनेटमै डिमेट र मेरो शेयर सर्भिस लिन सक्ने व्यवस्था सम्बन्धी एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। त्यसकारणले हाम्रो च्यानल भिजिट गरेर सर्वप्रथम भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल अहिले नै सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनु होला। हो दर्शकवृन्द, तपाईहरुलाई के कुरा अवगत गराउन चाहन्छु भने अहिले डिमेट खाता होस् चाहे मेरो सर्भिस लिन किन नहोस्, ब्याङ्कमा चाहिँ हप्ता दिन दुई हप्ता कुनैले त महिना दिनसम्म पनि लगाइदिने गरेका छन् र मेरो शेयर सर्भिसबाट ज जसले आइपिओ अप्लाई गर्नुहुन्छ उहाँहरूलाई ब्याङ्कले पैसा पनि काटिरहेको छ। त्यस कारणले गर्दाखेरि ती सम्पूर्ण कुराहरूबाट मध्यनजर रहँदै तपाईँहरूले चाहिँ 10 मिनटमै खोल्न सक्नुहुन्छ डिमेट खाता र मेरो सेयर सर्भिस। र यसको लागि चाहिँ तपाईँहरूले वेल्थ म्यानेजमेन्ट एन्ड मर्चेन्ट ब्याङ्किङ लिमिटेड भनेर यसरी मैती देवी काठमाडौँ 32 रहेको छ र यसको फोन नम्बर पनि दिइएको छ, जो काठमाडौँ उपत्यकामा हुनुहुन्छ उहाँहरूले चाहिँ तत्काल यसमा गएर भिजिट गरेर तपाईँहरूले 10 मिनटमै डिमेट र मेरो सर्भिस लिन सक्नुहुन्छ। जस कारणले गर्दाखेरि आइपिओमा तपाईँहरूले ब्याङ्कबाट लामो झन्झटिलो प्रक्रियाबाट तपाईँहरू मुक्त हुन सक्नुहुनेछ र त्यसमा तपाईँहरूलाई मात्रै 150 रुपियाँ चार्ज लाग्नेछ र अन्य आउट अफ भ्याली पनि यसका शाखा सञ्जालहरू रहेका छन् र नेपाल धितोपत्र बोर्डबाट मान्यता प्राप्त यस्ता जति पनि ब्रोकर अफिसहरू रहेका छन् तिनले पनि एकै दिनमै भनेको तपाईँ जाने बित्तिकै तत्काल घन्टाभित्रै अन्यले पनि खोलिदिन्छ, कुनै कुनैमा त 5-7 मिनटमै फर्म भरे मात्रै काफी छ। हो त्यस कारणले गर्दाखेरि यस्ता जुन म सिरियल वाइज भन्दैछु सबैको फोन नम्बर सहित मैले यहाँ डिटेल चाहिँ भन्न भ्याउँदिनँ, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई त्यसको नाम र ठेगाना भन्न गइरहेको छु। जो पूर्वमा हुनुहुन्छ उहाँहरूको लागि यो पाएक पर्न सक्छ, धरानमा हुनुहुन्छ, झापामा हुनुहुन्छ भने उहाँहरूलाई चन्द्रगढीतिर, पूर्वको लागि धेरै पूर्व हुनुहुन्छ भने झापा झर्न सक्नुहुन्छ होइन। एउटा परिवारमा 3-4 हुनुहुन्छ, एकजना भिजिट गरेर 3-4 फर्म घरमा लगेर भरेर आएर अप्लाई गरेर खोल्न सक्नुहुन्छ र पृथ्वीपथ धरानमा रहेको छ एबिसी सेक्युरिटिज भन्ने हो, यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर यहाँ फोन नम्बर पनि दिएको छ, यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूले चाहिँ एउटा फर्म लगेर घरका सम्पूर्ण सदस्यहरूको भर्न सक्नुहुन्छ। अनलाइन पनि सुविधा रहेको छ, अनलाइन सुविधाको लागि चाहिँ यसको यो ब्रोकर अफिसको कोडमा भिजिट गर्नुहोला। त्यसै गरेर अर्को रहेको छ हाम्रो जनकपुरको लागि पनि रहेको छ, अग्रवाल सेक्युरिटिज भन्ने रहेको छ यो विराटनगरको लागि र धनुषा जनकपुरमा पनि फेरि अग्रवाल सेक्युरिटिज रहेको छ जो विराटनगर र धनुषा जनकपुरको लागि पाएक पर्न सक्छ। उहाँहरूले चाहिँ यसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यिनीहरूमा कन्ट्याक्ट गरेर तपाईँहरूले एकदम छिटो तरिकाबाट भनेको तपाईँहरू भिजिट गर्नुभएको केही छिनमै मेरो सेयर र डिमेट सर्भिस लिएर ब्याङ्कबाट झन्झटिलो प्रक्रियाबाट तपाईँहरू मुक्त हुनुहुन सक्नुहुनेछ। त्यसै गरेर अन्य धेरै रहेका छन् र अन्यको कुरा गर्दाखेरि अर्को रहेको छ हाम्रो आर्य तारा इन्भेस्टमेन्ट भन्ने रहेको छ जुन चाहिँ दाङ घोराईमा रहेको छ, जो पश्चिमतिरको हुनुहुन्छ उहाँहरूलाई धेरै किफायती हुनसक्छ। त्यसै गरेर फेरि आर्य तारा इन्भेस्टमेन्ट सेक्युरिटिज बुटवलमा रहेको छ, यसको फोन नम्बर पनि दिएको छ, यहाँ तपाईँहरूले कन्ट्याक्ट गरेर पनि खोल्न सक्नुहुन्छ। र इटहरीमा रहेको छ सुनसरीमा आशुतोष ब्रोकर एन्ड सेक्युरिटिज प्राइभेट लिमिटेड भनेर फोन नम्बर दिएको छ, यो पूर्व बस स्टेसन इटहरीमा रहेको छ, यहाँ कन्ट्याक्ट गरेर तपाईँहरूले खोल्न सक्नुहुन्छ। एसियन सेक्युरिटिज प्राइभेट लिमिटेड बुटवल 8 रहेको छ, यहाँ कन्ट्याक्ट गरेर खोल्न सक्नुहुन्छ। र भ्रिकुटी स्टक ब्रोकिङ भन्ने रहेको छ, यो सुनसरी इटहरी छ नेसनल गल्लीमा, यसमा पनि कन्ट्याक्ट गरेर खोल्न सक्नुहुनेछ तपाईँहरूले सजिलोसँग। ब्याङ्कबाट खोल्दाखेरि तपाईँहरूलाई धेरै झन्झटिलो भएकोले चाहिँ यिनमा कन्ट्याक्ट गरेर फोन नम्बरबाट कन्ट्याक्ट गर्दै तपाईँहरूले एकजना परिवारको एकजना कुनै सदस्य गएर
सम्पूर्ण फर्महरू घरमा लिएर आएर मात्रै नागरिकताको फोटोकपी र एक प्रति दुई प्रति फोटो मात्रै भए तपाईहरुलाई काफी हुन्छ र डीमैट र मेरो शेयर सर्भिस एकैचोटि यहाँबाट लिनुहुन्छ र सीआरएन अप्लाई गर्नको लागि भेरिफाई गर्नको लागि मात्रै बैंक जानुपर्नेले बैंकमा भेरिफाई गराउनलाई धेरै छिटो हुन्छ त्यसकारणले गर्दा तपाईलाई सरल सहज होस् भनेर मैले यो भिडियो जानकारीमूलक भिडियो चाहिँ बनाइदिएको छु र त्यसै गरेर अन्य पनि रहेका छन् जस्तो भ्रिकुटी स्टक भन्ने रहेको छ यो काठमाडौँमा रहेको छ र क्रिएटिभ सेक्युरिटीज भन्ने छ यो बनेपामा रहेको छ र क्रिस्टल यो कञ्चनजङ्गा सेक्युरिटीज भन्ने छ यो विराटनगरमा रहेको छ र अर्को रहेको छ दक्षिणकाली इन्भेस्टमेन्ट भन्ने बुटवलमा रहेको छ इनमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसै गरेर दिव्यांशी सेक्युरिटीज पनि काठमाडौँमा रहेको छ र दिव्यांशी सेक्युरिटीजको अर्को कुरा गर्दाखेरि बागलुङ नगरपालिका दुईमा पनि रहेको छ यो हो जो बागलुङमा हुनुहुन्छ जसलाई बागलुङ पाएको वर्ष उहाँहरूले खोल्न सक्नुहुन्छ र अर्को रहेको छ हाम्रो दीपशिखा भन्ने रहेको छ जुन चाहिँ धनगढी कैलालीमा रहेको छ जसलाई धनगढी कैलाली पाएको पर्छ उहाँहरूले यहाँ कन्ट्याक्ट गर्नुहोला फोन नम्बर पनि दिएको छ अर्को छ डाइनामिक मनी भन्ने रहेको छ यो पनि बनेपा काभ्रेमा रहेको छ यहाँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ काठमाडौँको लागि तपाईँहरू आफै हेर्नुहोला मैले काठमाडौँ उपत्यकामा धेरैवटा सम्पूर्णको सेन्ट्रल अफिस काठमाडौँमा रहेकोले यिनीहरूको मैले कुरा गरिनँ है र अर्को भनेको हाम्रो इम्पेरियल सेक्युरिटीज बाँकेमा रहेको छ त्यसै गरेर सुर्खेतमा पनि इम्पेरियल नै रहेको छ इन्भेस्टमेन्ट म्यानेजमेन्ट पोखरामा रहेको छ र जेएफ सेक्युरिटीज बुटवलमा रहेको छ र यहाँ तपाईँहरूले सजिलैसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसै गरेर बुटवलमा फेरि अर्को लिङ्क स्टक भन्ने रहेको छ त्यसै गरेर कालिका सेक्युरिटीज नेपालगञ्ज बाँकेमा रहेको छ र अर्को छ मिडास स्टक ब्रोक कम्पनी भन्ने जुन चाहिँ बुटवलमा रहेको छ त्यसै गरेर न्यू सेक्युरिटीज भन्ने रहेको छ यो इटहरीमा रहेको छ जसलाई सुनसरी जिल्ला पाएको पर्छ उहाँहरूले यहाँ कन्ट्याक्ट गर्नुहोला नासा सेक्युरिटीज भन्ने रहेको छ यो वीरगन्जमा रहेको छ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ जसलाई वीरगन्ज पाएको पर्छ त्यस कारणले फेरि नेपाल इन्भेस्टमेन्ट सेक्युरिटीज विराटनगरमा रहेको छ नेपाल स्टक हाउस पोखरामा रहेको छ अनलाइन सेक्युरिटीज प्राइभेट लिमिटेड धरानमा रहेको छ तपाईँहरूले यहाँ फोन नम्बरमा कन्ट्याक्ट गर्दै गर्नुहोला यहाँबाट सरल सहज तरिकाले खोल्न सक्नुहुन्छ र त्यसै गरेर अक्सफोर्ड सेक्युरिटीज नारायणघाटमा रहेको छ प्रिमियर सेक्युरिटीज कम्पनी न्यू रोड पोखरामा रहेको छ अर्को हाम्रो प्रिमो सेक्युरिटीज भन्ने रहेको छ यो चाहिँ पर्सा वीरगन्जमा रहेको छ है पर्सा वीरगन्जमा जसलाई पाएको पर्छ यो फोन नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र सनी सेक्युरिटीज भन्ने जुन चितवनमा रहेको छ नारायणघाटमा यो चाहिँ शहीद चोक चितवनमा रहेको छ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसै गरेर सेक्योर सेक्युरिटीज बिर्तामोड झापामा रहेको छ जसलाई झापा जिल्ला पाएको पर्छ उहाँले यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ सेवा सेक्युरिटीज भन्ने मकवानपुर हेटौँडा चारमा रहेको छ यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ त्यसै गरेर जसलाई फेरि श्रीकृष्ण सेक्युरिटीज यो चाहिँ विराटनगरमा रहेको छ त्यसै गरेर साउथ एसियन बुल्स भन्ने रहेको छ बिर्तामोड झापामा रहेको छ जस्तै अर्को श्री हरि सेक्युरिटीज भन्ने रहेको छ यो पनि बिर्तामोड झापामै रहेको छ र अर्को भनेको सुमेरु सेक्युरिटीज यो पनि झापामा रहेको छ सुनधारा सेक्युरिटीज लमजुङमा रहेको छ र सेवर्ण लक्ष्मी सेक्युरिटीज भनेको मकवानपुरमा रहेको छ त्यसै गरेर हाम्रो अन्य चाहिँ त्रिदेव ब्रोकर हाउस भनेको पोखरामा रहेको छ अर्को त्रिशक्ति सेक्युरिटीज न्यू रोड पोखरामा रहेको छ भिजन सेक्युरिटी यो बनेपा काभ्रेमा रहेको छ र अर्को भिजन सेक्युरिटीज भैरवा रहेको छ यसरी देशभरि जति पनि ब्रोकर अफिस रहेका छन् तिनको शाखा शुद्ध गरेर जम्मा 97 अफिसहरू फैलिएर रहेका छन् र जसलाई ब्याङ्कले अत्याधिक ढिलो गरिदिइरहेको छ मेरो सेयर सर्भिस डिमेट खाता खोल्नको लागि यी कन्ट्याक्टहरूमा तपाईँहरूले आफैले कन्ट्याक्ट गरेर अथवा परिवारको एकजना सदस्य मात्रै भिजिट गरेर पनि तपाईँहरूले सजिलैसँग डिमेट खाता र मेरो सेयर सर्भिस लिन सक्नुहुन्छ हस्त हाम्रो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यस्तै सेयर सम्बन्धी ताजा अपडेटहरू निरन्तर रूपमा प्राप्त गर्न हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला थ्याङ्क यू सो मच